हामी अब अघि हामीले मैनालाबाट गरेम हैन अहिले म टाउकोडा गर्छु है थाकिए हा अब त पकाडा गर्न अलरेडी भइसक्यो यहाँ सुन अब यो भनेको पहिला म थोरै थोरै वान स्टेप टु स्टेप मात्रै देखाउँछु है फुल टाइम गर्न त गाह्रो हुन्छ तर यसलाई चाहिँ यति यति गर्नुस् भनेर चाहिँ तपाईले गर्दाखेरि सकेसम्म 12-16 त अब तपाईले कति सहज हुन्छ त्यही आन्सर गरे हुन्छ क्या हैन ल पहिला हेर्नु सुरुमा अब यो जम्प गर्यो हो जम्प गर्ने अगाडि पछाडि हो अनि साइड साइड हो यो भ्यासी 1-2-3-4 गर्ने अनि यसलाई इनसाइड 1-2-3 ब्याक 1-2-3-4 गर्नुहोस् यो चाहिँ सकेसम्म लङ टाइम गराएर शरीर तताउन नि मिल्यो क्या होइन अनि घुँडामा हात राख्यो टु प्रेस यो यतिकै छ टु प्रेस टु डाउन टु प्रेस टु डाउन अनि लेफ्ट साइड 1-2-3-4 अनि घुँडा जोड्ने रोलिङ 1-2-3 अनि त्यसलाई फेरि अपोजिट 1-2-3 हो खुट्टा खोल्ने यसलाई बाहिर 1-2 फेरि यसलाई भित्र 1-2 हो यहाँ आइसकेपछि अनि के गर्ने खुट्टा खोल्ने खुट्टा खोलेर के गर्ने यो बस्ने 1 घुँडामा हात हाल्ने 1-2-1-2 यो चाहिँ पालै पालो दायाँ बायाँ गरे भयो है दायाँमा अब मैले अघि तपाईँलाई नसिकाएको अरू स्टेप पनि थपिदिन्छु यहाँबाट फर्किने यो स्टेप लामो पोजिसनमा भयो भने तन्काउने हो फेरि अपोजिट लामो पोजिसनमा भयो भने तन्काउने कुरा भन्नुभयो यहाँबाट के गर्ने कम्मर हल्लाउने कम्मर हल्लाउने अपोजिट साइड अनि यहाँ कम्मरसँग आइसकेपछि हात हल्लाउने अनि यसको फेरि अपोजिट अनि 1 साइड फेरि अर्को साइड फेरि यहाँबाट 1 यहाँबाट अर्को साइड यहाँबाट फेरि रोलिङ फेरि अर्को साइड अपोजिट उम्मा हात रोलिङ अपोजिट अगाडि हात चलाउने साइड अप कति जति गर्ने आफ्नो हातमा छ है अनि घुमाउने 1 फेरि अर्को साइड अपोजिट अनि खुट्टा खोल्ने फेरि 1-2-3 यसलाई चाहिँ अब कति समयसम्म गर्ने भन्ने आफ्नो भर पर्ने कुरा भयो यसलाई सकेसम्म छिटो छिटो गर्ने 1-2 गर्ने कोहीले यसो गरे नि हुन्छ 1-2-3-4 यसरी गरे नि हुन्छ है त्यसपछि टाउकोमा जाने पुरै रोलिङ गर्ने फेरि अर्को साइड अपोजिट गर्ने सिधा हेर्ने फेरि 1-2-3-4-5-6 गर्ने अनि साइड 1-2-3-4-5-6 गर्ने अनि 1-2-3-4-5-6 गर्ने यसलाई हाफ रोलिङ गर्ने 1-2-1-2-1-2 गर्ने अनि साइड लेफ्ट ह्यान्ड तल राइट माथि 1 यो तन्काउने फेरि साइड चाहिँ तन्काउने बुझ्नुभयो यसलाई चाहिँ के गर्ने रेगुलर गर्ने बन्द गर्नु थ्याङ्क यू